pulley passes over smooth pulley. दुईटा block mass m1 र m2 are attached at the end of the string which passes over a smooth pulley. यो एउटा पुल्ली छ, यहाँ एउटा ब्लक छ, यहाँ अर्को ब्लक छ, m1 र m2 भनौं कुन ठुलो हेरेर आवश्यकता अनुसार हामी युज गर्छौं। यो फिक्स पुल्ली छ। रकेटको एउटा क्वेशन भयो, बुझे रकेट सम्म गरे, त्यसपछि तिम्रो काम मैले बुझे, तिम्रो भनेको कुरा बुझे। अब यसपछि सबभन्दा पहिला एक्सेलरेसन इज इक्वल टु पहिलो के थाहा पाउनु पर्यो भने कुन ठुलो भन्ने थाहा पाउनु पर्यो। इफ भनेर m2 इज ग्रेटर देन m1, m2 ठुलो छ भने एकमा एक्सेलरेसन a बराबर m2 माइनस m1 बाइ m1 प्लस m2 इन्टु g हुन्छ, इन्टु g हुन्छ। भनेको मतलब डिफरेन्स इन मास by sum of mass into g हुन्छ। difference in mass by sum of mass into g हुन्छ। दोस्रोमा टेंशन T is equal to twice m1 m2 by m1 plus m2 into g हुन्छ। 2 times product of mass by sum of mass into g हुन्छ। तेस्रोमा रिएक्सन एट पुल्ली भनेको रिएक्सन बराबर 2t हुन्छ। 4 times m1 m2 by m1 plus m2 हुन्छ into g। 4 times product of mass by sum of mass into g। मैले के भने हामीलाई चाहिने के भयो, एउटा दुईटा ब्लकलाई अट्याच गरेको छ, स्ट्रिङबाट अट्याच गरेको छ र पुल्लीबाट छोड्दियो भने सबभन्दा पहिलो इन्फर्मेसन एक्सेलरेसन अफ द सिस्टम। एक्सेलरेसन कति हुन्छ? डिफरेन्स इन मास बाइ सम अफ मास इन्टु जी। टेन्सन अन द स्ट्रिङ, यो दुईटै टेन्सन स्ट्रिङमा लाग्ने टेन्सन बराबर हुन्छ ट्वाइस प्रोडक्ट अफ मास बाइ सम अफ मास इन्टु जी। र त्यसपछि रिएक्सन एट पुल्ली भनेको छ। रिएक्सन एन्ड टेन्सनमा के फरक छ? रिएक्सन भनेको यहाँ लाग्ने रिएक्सन हो, टोटल यता लाग्यो भने माथि लाग्ने रिएक्सन यति भयो, एक्सन र रिएक्सन। टोटल तल लाग्ने 2t भयो भने हामीलाई t र t गरेर 2t भयो भने रिएक्सन r बराबर हुनु पर्यो, एक्सन र रिएक्सन। टेन्सन भनेको यहाँदेखि यहाँसम्म डोरीमा लाग्नेलाई टेन्सन भनिन्छ। फ्री बडी डायग्रामबाट गर्ने हो, तर इक्वेसन बनाएर गरेको हामीलाई धेरै लामो हुने कारणले गर्दा फ्री बडी डायग्रामबाट गरेको हो, हामी सिधै लेख्दिन्छौँ। हेर यतिकै छ, यो भन्दा अझै सजिलो एउटा लेख्छु, फ्री बडी डायग्राममा हो गर्ने हो, तर अहिले इक्वेसन नचाहिए। 11 क्लास भएको भए फ्री बडी डायग्रामबाट गर्थ्यौँ, अहिलेलाई हामीलाई यो रिजल्ट मात्र चाहिएको हुनाले सिधै लेख्दिन्छौँ। अब तिमीले धेरै क्वेशन्सहरु मध्ये एउटाबाट सबै बन्ने टेन्सनमा टेन्सन रोपमा लाग्छ हो, डोरीमा लाग्ने फोर्सलाई टेन्सन भनिएको छ, टेन्सन रोपमा लाग्छ। अब म अर्को एउटा भन्छु, त्यसपछि सबैमा मिल्छ है यो। हेर त, यस्तो प्रकारको यो θ1 छ, यो θ2 छ भने यहाँनेर यसरी राखिएको छ भने यो m2 यो m1 m2 र m1 छ। यस्तो प्रकारको दुईटै इन्क्लाइन प्लेनमा राखेको छ भने हामीलाई कुन ठुलो भनेर हेर्नु पर्छ। इफ भनेर लेख्छु म, m2 sin θ2 is greater than m1 sin θ1। यो केसमा त मास मात्र हेरेर पुग्दैन, sin θ को पनि कुरा हेर्नु पर्दो रहेछ। त्यो ठुलो छ भने m2 तल मुभ गर्छ, देन m2 मुभ डाउन and m1 मुभ अप। m2 तल मुभ गर्छ र m2 मुभ डाउन and m1 मुभ अप। र यति बेला सबभन्दा पहिला एक नम्बरमा एक्सेलरेसन a is equal to लेख्नु पर्यो m2 sin θ2 minus m1 sin θ1
by m1 plus m2 into g. दोस्रो नम्बरमा टेन्सन T is equal to हामीसँग रिजल्ट m1 m2 अनि sin θ1 plus sin θ2 into g by m1 plus m2. अब रिएक्सन यो केसमा दुईटाको रिजल्टेन्ट निकाल्नु पर्छ θ1 र θ2 को भ्यालु थाहा छ भने रिएक्सन निकाल्न सकिहाल्छ पेल्गाम ल अफ भेक्टर एडिसनबाट। यो भेरी जनरलाइज फर्मुला हो, जनरलाइज हो। थीटा भनेको होरिजेन्टल सँग बनाउने एंगल हो। हेर त एकचोटी, थीटा भनेको होरिजेन्टल सँग बनाउने एंगल हो। थीटा होरिजेन्टल सँग बनाउने एंगल भएको हुनाले यदि भर्टिकली झुन्ड्याएको छ भने थीटाको भ्यालु कति? सिधै झुन्ड्याएको छ भने थीटाको भ्यालु कति? 90 भयो भने m2 - m1 सेम आउँछ। अनि यदि एउटा टेबलमा राखेको छ, हेर एउटा टेबलमा राखेको छ, एउटा ह्याङ्गिङ गरिराखेको छ भने त्यो केसमा यसको लागि θ1 कति? 0, यसको लागि 90। 0 भयो भने यो हटिहाल्छ, m2g by m1 plus m2 हुन्छ ह्याङ्गिङ मास। त्यसकारण सबैमा मिल्ने हुनाले यो एउटा जनरल कुरा थाहा पाइराखौं। र दुईटै हेर यहाँ सिधै यो केसमा कति हुन्छ? एउटा 90 एउटा 0 भएको हुनाले एउटा 90 हटिहाल्छ, एउटा 0 हटिहाल्छ, एउटा 90 मात्र बाँकी रहन्छ। 1 भयो, m1 m2 by m1 plus m2 into g भयो सबै केसमा। सर एंगल मानेको त 11 मा गरेन त, तिमीले नगरेको हो त, तिमीले नगरेपछि छँदै छैन भन्ने कहाँ छ र आयुष पौडेल? त्यसकारण किताबमै छ, भिके श्रेष्ठको किताबहरुमै छ। त्यसकारण मैले यति थाहा पाइराखे, यति भएपछि सबैमा मिल्छ भन्न खोजेको। यो फर्मुला याद गर्यो भने याद गर्ने धेरै गाह्रो छैन, डिफरेन्सियल मात्रै हो, तर एंगल इन्क्लाइन प्लेनमा छ भने एंगल लिने मात्र हो। 11 को कोर्समा नभएको एप्लिकेसन पढ्नै पर्दैन। तिमी कम्तीमा के थाहा पाऊ भने कोर्समा नभएको एप्लिकेसन नपढ्नै पर्दैन, एप्लिकेसन हो नि त। तिमी त अहिले भनेको त 11 मा जे क्लासमा पढ्यौ, 11 मा त के गर्थ्यौ भने जाँचमा जे आएछ त्यही मात्र पढ्थ्यौ। इम्पोर्टेन्ट छ भने पहिला सोधिहाल्थ्यौ, त्यसमा समस्या छ नि त। यसमा टुटी हुँदैन। मेकानिक्समा धेरै फर्मुला छ, त्यसमा बुझ भन्नेको मेरो इम्पोर्टेन्स हुन्छ। कन्ठ गर्न अलि गाह्रो छ, त्यसकारण जति सकिन्छ बुझ्ने हो। यो भनेको चिज यो भनेको चिज यो भन्यो भने आफूलाई पनि कन्फिडेन्स हुन्छ, सजिलो हुन्छ। रिएक्सन यो केसमा कति हुन्छ हेर, यो टी यता हुन्छ, एउटा टी यता हुन्छ, यो दुईटा बीचको एंगल, यो टोटल एंगल थाहा भयो भने यो एंगल आइहाल्छ। आइसकेपछि r बराबर √t² + 2t² cos यो एंगल थीटा, यो थीटा प्लस t² गर्नुपर्छ। त्यो रिजल्ट युज गर्ने। जस्तै म एउटा एक्जाम्पल दिउँ, सबै केसमा रिएक्सन 2t हुँदैन, यो भर्टिकली को मात्रै केसमा हुन्छ है, अरु बेला हुँदैन। अरु बेला रिजल्टेन्ट निकाल्नु पर्छ, दुईटामा लाग्ने टेन्सनको रिजल्टेन्ट। 2 blocks of mass 5 kg and 10 kg are attached at the end of a string which passes over a smooth pulley and released छोड़ देने। स्मूथ पुल्ली बाट पास गर्यो र छोड़ देने। एकमा द एक्सेलरेशन of system will be A मा 1/3 meter per second square, B मा 5/3 meter per second square, C मा 10/3 meter per second square, D मा 20/3 meter per second square। दोस्रोमा टेंशन on a string will be A मा 100/3 Newton, B मा 200/3 Newton, C मा 400/3 Newton,
डीमा 800/3 न्यूटन। कन्सेप्ट बुझाउनु न, फर्मुला मात्र लेखेन हो र, लेख्ने हो र। सुभाष रिमालले के कन्सेप्ट त त्यहाँ अब फ्री बडी डायग्राम बनाएर इक्वेसन बनाएर लेख्ने हो। तिमीले इक्वेसन सल्भ गरेर लेखेको बाबु, त्यसमा अलि कन्सेप्ट भन्ने कुरा नै फ्री बडी डायग्रामबाट आउँछ सुभाष। अप्टिकल इन्स्ट्रुमेन्टबाट क्वेसन आउँछ कि आउँदैन? आउँछ, सबैबाट आउँछ। प्लस 2 पढेको सबैबाट आउँछ। आउँदैन भनेर कसैले भन्नै सक्दैन। अब केयुको जाँच दियो होला, त्यहाँ सबै अर्ग्यानिकै धेरै क्वेसन सोध्यो। अब के लाग्छ? त्यसकारण त्यस्तै हुन्छ यहाँ पनि। कहिलेकाहीँ मेकानिक्सै गायब भएको रेकर्ड पनि छ। त्यसकारण मैले बारम्बार भनिरहेको छु, क्वेसन कुन च्याप्टरबाट आउँछ भन्ने थाहा भएको भए त त्यही च्याप्टर मात्र पढाएर तिमीलाई 2-4 दिनमै सिद्धिहाल्थ्यो नि, हैन? हाम्रो काम के हो? 11-12 मा भएका सबै चिज पढ्नुपर्ने। मिक्स्ड कम्बिनेसन अफ सेल पनि पढ्नुपर्छ सबै। 11 मा पढेको 12 मा पढेको केही पनि नछोडेर पढ्ने। हिट अब यसपछि पढाउँछु म। अब म पढाउने हो, त्यसकारण हिट मैले पढाउने भएको हुनाले म पढाउँछु। तिमी चिन्ता किन गर्छौ? तिमीलाई छिटो भन्दा छिटो मैले सबै कुरा। ल अब हेरौँ एकचोटि। मैले यसमा तिम्रो भनेको एकजना विद्यार्थीले कन्सेप्ट बुझाउनु भनेको फ्री बडी डायग्राम बनाउने धेरै लम्बा चौडा भावनाले गर्न सकेन है बाबु। ल त्यसलाई छोड्दिउँ। एक्सेलरेसन ए बराबर हामीले जानेको कन्सेप्ट के विचार गर्यौं भने डिफरेन्स इन मास। डिफरेन्स इन मास भनेको ठुलो माइनस सानो 10 - 5 बाई सम अफ मास 10 + 5 into g is equal to 10/3 meter per second square. आंसर सी। अब दोस्रोमा जाऊं। t बराबर 2 times product of mass 10 into 5 by 10 + 5 into g. यसबाट 10 to the 10 1000 by 15 is equal to 200/3 न्यूटन। 200/3 न्यूटन। एकदमै राम्रो बन्यो। तर आन्सर 1 को सी, सेकेन्ड को ए भन्यो, बी हुनुपर्ने। 2 times product of mass by sum of mass into g। यति कुरा बताएँ। यहाँभन्दा धेरै बताएन है। अरू एंगल भएको सबै तिमी गर्न सक्छौ भने जाँचमा धेरै सोधेको पनि छैन, जस्ट थाहा पाइराख्ने है। फेरि जाँचमा कहिलेकाहीँ मैले अघि पनि भनिसकेँ, जुन पढेन, जुन सजिलो छ तर पढेन त्यही आउँछ, त्यही मिस्टेक भयो। त्यसमा सामान्य आइडिया बनाइराख्नु पर्छ। प्रिन्सिपल of conservation of linear momentum. Linear momentum. Condition के छ भन्दाखेरि if f is equal to 0, if no external force act on the system of colliding bodies, total momentum remain constant. mv is equal to constant. Total linear momentum of system remain constant. If no external force act on the system of colliding bodies, total linear momentum of system remain constant. Example बाट सुरु गरे फेरि। A ball of mass 2 kg moving with 40 meter per second collide with another ball of mass 3 kg moving with अलि बढी लेखेँ, 80 लेखेँ, 16 यहाँ 40 लेखेँ। 40 meter per second। एक नंबरमा find velocity if both move together। both दुईटा क्वेशन लेख्नु खोजे है। if भनेर एक नंबरमा ए मा both move together, दोस्रोमा first rebound with 20 meter per second while
moving in एक नम्बरमा सेम डिरेक्सन र दोस्रोमा अपोजिट डिरेक्सन। चारवटा इन्फर्मेसन लेख्नु पर्ने, क्वेसन एउटै मात्र गर्नु खोजेको। while moving in A मा सेम डिरेक्सन, सेकेन्डमा अपोजिट डिरेक्सन। सेम डिरेक्सनको लागि दुईटा, अपोजिट डिरेक्सनको लागि दुईटा, अलि धेरै गर्न खोज्ने। भूपेन्द्र कटवालले सबैभन्दा बढी तपाईलाई पढाउँ, तिमीलाई चिन्ता किन गर्छौ, तिम्रो काम के भने चुपचाप बस्ने, पढ्ने, धेरै भन्दा धेरै पढ्ने, सिक्ने तिम्रो काम थियो, सोध्ने। त्यसकारण अहिले छोड्देऊ त्यो अननेसरी कुराहरू, पछि कुरा गरौँ न। अब हाम्रो काम सुनौ। दुईटा बल मुभ गरिराखेका छन् अनि पहिला मुभ टुगेदरको कुरा गरौँ। एक नम्बरमा हामीले ए को कुरा गरौँ, मुभ टुगेदर। मुभ टुगेदर कुन कन्डिसनमा? सेम डिरेक्सनको लागि। हेर त, यो एउटा बल छ M1 गइराखेको छ U1 ले, यो अर्को बल छ M2 गइराखेको छ U2 ले, अनि दुईटा सँगसँगै गयो, मुभ v भेलोसिटी मुभ गर्यो। त्यही हो। हेर त एकचोटि, त्यसो भनेदेखि हामीले के बुझ्यौं? M1 U1 प्लस M2 U2 is equal to M1 plus M2 into V. V is equal to M1 भनेको 2 into 80 plus 3 into 40 by 2 plus 3. यसबाट 160 plus 120 by 5 is equal to 280 by 5 is equal to 5 5 is 25 56 meter per second। एक नम्बर पे आन्सर आयो। अब दोस्रोमा अपोजिट डिरेक्सन भनेको छ। दोस्रोमा अपोजिट डिरेक्सन, अपोजिट डिरेक्सनको लागि यो एउटा बल छ M1 गइराखेको छ U1 ले, यो अर्को बल छ M2 गइराखेको छ U2 ले। दुईटा कोलाइड गर्यो, कोलाइड गरेपछि कता जान्छ त? अब भन्नु पर्यो कता जान्छ त, एकचोटि भन्नु पर्यो। अब U1 तिर कि U2 तिर? कता जान्छ? U1 तिर, जसको मोमेन्टम धेरै छ त्यतातिर भन्नुपर्छ। अरे एकदम राम्रो, मलाई चाहिने यही हो, जसको मोमेन्ट जोडेको हो। दुईटा भेक्टरलाई जोड्दाखेरि पोजिटिभ भनेको कता हुन्छ भने जुन धेरै छ त्यतातिर। हेर त एकचोटि, 4 हामीलाई हामीसँग भएको अनुसार 180 120 भन्नेबित्तिकै यसको मोमेन्टम धेरै भएको हुनाले यता जान्छ भनेर मान्नु पर्यो। यसकारण M1 U1 माइनस M2 U2 गर्नुपर्छ है। भेक्टरलाई जोड्दाखेरि एउटै डिरेक्सन हुनु पर्यो, M1 plus M2 into V। यसबाट V is equal to 2 into 80 minus 3 into 40 by 2 plus 3 is equal to 160 plus 1 minus 120 by 5 is equal to 8 meter per second। जता भी धेरै छ त्यो मिलेन। आयुष कुमार शाहको मिलेन है। जता भी हुन त अहिले त्यतै हो, तर तिम्रो भनेको मिल्दैन। किनभने कहिले काहीँ के भइदिन्छ, यसको भेलोसिटी 1 केजी भेलोसिटी धेरै भए तापनि यो 5 केजी के रे 5 केजी भेलोसिटी कम भए तापनि यता मुभ गर्छ। मास बढी पनि होइन, भेलोसिटी बढी पनि होइन, जसको मोमेन्टम धेरै छ त्यतातिर मुभ गर्छ भनेर याद गर्नुपर्छ। जसको मोमेन्टम धेरै छ त्यतातिर यहाँ मुभ गर्छ। दुईटा क्वेशन हामीले यहाँ भन्यौं। अब दोस्रो केसमा सेम मुभ टुगेदर भनेको केसमा गर्यौं। दोस्रोमा रिबाउन्डको कुरा गर्छौं। रिबाउन्डमा सेम डिरेक्सनमा रिबाउन्ड भयो रे। सेम डिरेक्सनमा मुभ गर्दाखेरि रिबाउन्ड भयो। हेर त, यो M1 छ गइराखेको छ U1 ले, अनि यो M2 छ गइराखेको छ U2 ले। तर यसपछि यो M1 यता गएछ र यो M2 यता गएछ। रिबाउन्ड भनेको मतलब यसरी पछाडी आयो भन्ने बुझ्छौं हामी। अब हेरौं त, M1 U1 प्लस M2 U2 इज इक्वल टु माइनस M1 V1 हुन्छ है। यो सिकाउन खोजेको यही हो। जता भए पनि डिफरेन्स गरेर पोजिटिभ आउने गरे
हुन्न हुन्छ त्यसमा फेरि समस्या पर्छ कि नेगेटिभ साइन इन्डिकेट्स अपोजिट डिरेक्सन भन्नुपर्छ त्यसकारण त्योभन्दा बेटर हामीले जानेको फिजिक्स पढ्ने मान्छेले जानेको जोडेको हो दुईटा भेक्टरलाई जोड्दा वा घटाउँदा डिरेक्सन सेम चाहिन्छ जुन ठुलो छ त्यसको डिरेक्सनमा पोजिटिभ आउँछ भन्दा बेटर होला भनेर मैले भनेको तिम्रो भनेको ठिक छ नेगेटिभ आएपछि नेगेटिभ साइन इन्डिकेट्स मोभ्स इन अपोजिट डिरेक्सन भन्नुपर्छ इज इक्वल प्लस m2 v2 अब हेर त v2 इज इक्वल टु m1 भनेको 2 into 80 प्लस 3 into 40 प्लस यहाँनिर 2 into 20 बाई 2 प्लस के अरे यहाँ 3 मात्र छ 3 यसबाट 160 प्लस 120 प्लस 40 बाई 5 होइन 3 यो 3 मात्र हो सिम्प्लिफाई गरेर आन्सर आयो मिटर पर सेकेन्ड अब दोस्रोमा अपोजिट डिरेक्सन को कुरा गरौं अपोजिट डिरेक्सन अब हेर त यो एउटा बल छ m1 यता गइराखेको छ u1 ले यो बल छ m2 गइराखेको छ यता यता गइराखेको छ अनि ठोकिसकेपछि यो यता गयो रे रिबाउन्ड भयो रे भने अर्को बल m2 मैले माने यता गयो भनेर मान्ने कहिलेकाहीँ नेगेटिभ आयो भने तिम्रो भने जस्तो पनि होला अहिले यसरी मान्ने अब हेर त m1 u1 यो यता छ त्यसकारण माइनस m2 u2 यो यता छ त्यसकारण उता फर्काउँदाखेरि माइनस m1 v1 प्लस m2 v2 भेक्टरलाई जोड्दा वा माथिको सेम डिरेक्सन कसरी भयो र सर अलि बुझेन नारायण पौडेलले कुन भन त कुन बाबु नारायण भन त माथिको कुन कसरी भयो मैले यहाँ कुन बुझेन यो बुझेनौ कि म त्यही भन्छु नि यो यसमा समस्या हो रिबाउन्डको केस हेर त यसमा हो बाबु रिबाउन्ड 1 वाला रिबाउन्ड 1 ठिक छ हेर त मैले m1 u1 यता m2 u2 यता ठिक छ यो यता गयो यसलाई उता फर्काउँदा माइनस भएन नेगेटिभ भेक्टर अनि यो त छँदै छ ल भन त अब म गर्न बाँकी छ बखन अहिले कसरी भएको त्यसको नि डिरेक्सन चेन्ज भएको कुनमा बाबु m2 v2 प्लस कसरी भएको m2 v2 उतै छ मैले पोजिटिभ माने त्यहाँ जे बनाएको छु त्यसले बनाउन खोजेको त्यही लेखेको m2 किन त्यता कता बनाउने विचार छ यता बनाउने विचार छ बनाउ न अनि माइनस लेख अनि त्यसपछि फाइनल्ली नेगेटिभ आयो भने अपोजिट भन न मैले उता बनाइदिए अनि के आउँछ हेर्छु अब यसपछि यहाँनिर हेर m1 भनेको ठाउँमा 2 into 80 माइनस 3 into 40 प्लस यो हेर्दाखेरि 2 into 20 is equal to 3 v2 or v2 is equal to 160 minus 120 plus 40 by 3 यो भनेको 300 minus 120 भनेको 80 by 3 meter per second ठीक छ मैले मानेको ठीक भयो साथीहरु प्लस 2 मा जानु पर्छ प्लस 2 मा अलि राम्रो पढेन यो समस्याकै यही कुरा हो v1 कसरी रिबाउन्ड विथ 20 मिटर पर सेकेन्ड भनेको छ वीरेन्द्र कुमार यादव एक्चुअली हेर त रिबाउन्ड विथ 20 मिटर पर सेकेन्ड भनेकै छ वीरेन्द्र कुमार यादव यु सी द क्वेशन्स वन्स तिमीहरूलाई धेरै समय पढाउनु पर्ने जस्तो देखिन्छ कतिजना विद्यार्थी कतिजना ठिक छ अहिले टाइम छैन यो पढाइ भनेको साइन्टिस्ट बनाउने पढाइ होइन प्लस 2 को पढाइ होइन प्लस 2 को पढाइ भनेको के थियो तिमीलाई त्यस्तै प्रकारको थियो त्यसकारण बिर्सियो ठिक छ बिर्सिएको हुनाले त पढ्न आयो नपढ्न आएपछि त हामी पनि बेरोजगार भइहाल्छौँ नि तिमी आएको हुनाले त हाम्रो अस्तित्व बाँकी छ त्यसकारण पनि ठिक छ ट्राई गर्ने हो तर समयको कारणले गर्दा अलिक समय गाह्रो भयो क्या समयको कारणले गर्दा अलिक गाह्रो भयो समय कति तिमी छोड्देऊ न जाँच क्लास त भइरहेको छ तिम्रो कोर्स कम्तीमा हामीले लाग्यो कि यति गरेपछि विद्यार्थीले राम्रो गर्न सक्छ नहुन्जेलसम्म हामी क्लास गर्छौँ कति धेरै जसोको 18 19 20 गते जाँच छ कसैको मात्र 14 15 होला त्यसकारण 14 15 गतेसम्म त क्लास त हुने नै भयो है ल अब एक्जाम्पल नेक्स्ट म गर्छु stationary mass explode in
three fragments of mass 1:1:2, in which two equal fragments move with 30 meters per second and 40 meters per second at right angle, then velocity of greater fragment will be velocity of greater fragment will be A, ma'am, 25 meters per second, B, ma'am, 30 meters per second, C, ma'am, 50 meters per second, D, ma'am, 100 meters per second. Stationary mass explode. अब किताबमा so many questions are there. मैले यहाँनिर मैले 1:1:2 भने कहिलेकाहीँ 1:2:3 होला, कहिलेकाहीँ इक्वल मास भन्दा so many questions are there है. सबैको तरिका एउटै हो. मैले यति मात्र बताउन खोजेँ कि एउटा स्टेशनरी मास एक्सप्लोड भयो, स्टेशनरी मासको मोमेन्टम कति हुन्छ? 0. मोमेन्टम 0 हुन्छ. अब हेर त, तीन टुक्रा बनेछ, दुईटा टुक्रा परपेन्डिकुलरमा गयो, mu1 भनौं, दुईटा टुक्रा mu2 भनौं, मैले इक्वल मासलाई mu1 र mu2 भने, अनि थर्ड मास कता जानुपर्छ? इक्वल दुईटाको रिजल्टेन्ट मोमेन्टम जता छ त्यसको अपोजिटमा है. यो याद गर्नुपर्छ, यो बुझ्नुपर्छ. किन भन्देखि नेट मोमेन्टम 0 हुनको लागि दुईटाको रिजल्टेन्ट जति छ, थर्ड मस्ट बी इक्वल इन म्याग्निट्युड, अपोजिट इन डिरेक्सन. थर्ड मस्ट बी इक्वल इन म्याग्निट्युड, अपोजिट इन डिरेक्सन. आन्सर ए हो. एकदमै राम्रो भन्यो. अब हेर त, यसलाई मैले 2m लेखेँ, यहाँ अलि गल्ती भयो, किन 1m:m 1:1:2 भनेको 2m. 2mv इज इक्वल टु रुट ओभर mu1 भनेको 30 को स्क्वायर प्लस m इन्टु 40 को स्क्वायर. आन्सर आइहाल्यो. v इज इक्वल टु 50/2 इज इक्वल टु 25 मिटर पर सेकेन्ड. नम्बर पनि अलि सजिलो दिएको मैले, टक्कै आन्सर आओस् भनेर, तर मैले यो भन्न खोजेको होइन कि सधैँ यस्तै हुन्छ भनेर. जतिसुकै होला, तिम्रो सो मेनी क्वेसन्स आएर दिएर फेरि त्यहाँ क्वेसन धेरैवटा छन्, जाँचमा पनि कहिलेकाहीँ सोध्ने गर्छ. यस्तो क्वेसन सोध्न सक्छ है, किन धेरै समय पनि लागेन, कन्सेप्ट पनि जान्नुपर्ने भयो. त्यस कारण यस्तो क्वेसन एन्ट्रान्समा सोध्न सक्छ, सोधेको पनि देखिन्छ. त्यसमा फेरि भनिदिनुहोस्, ठिक छ? एउटा स्टेसनरी मास तीन टुक्रा बन्यो, जसमा दुईवटा टुक्राहरू परपेन्डिकुलरली मुभ गर्यो. हामीलाई यहाँ भने टु फ्र्यागमेन्ट्स अफ इक्वल मास, टु इक्वल फ्र्यागमेन्ट्स भनेको छ. m र m वाला परपेन्डिकुलरली मुभ गर्यो भने अर्को फ्र्यागमेन्टको भेलोसिटी कति हुन्छ भनेको छ. हामीले बुझ्यौं के भने स्टेशनरी मास भएको हुनाले यसको मोमेन्टम 0 थियो. यसपछि यो दुईटाको मोमेन्टम जति छ, यसको मोमेन्टम इक्वल इन म्याग्निट्युड, अपोजिट इन डिरेक्सन हुनु पर्यो. रकेट एक्सप्लोड हुँदाको केसमा रकेट कति टुक्रा बन्यो भन्नेमा डिपेन्ड गर्छ. तिमीले रकेट दुई टुक्रा बन्यो भने इक्वल आइन अपोजिट भन्ने, धेरै टुक्रा बन्यो भने चाहिँ सबैको सम गर्नुपर्छ. त्यसको लागि हामीलाई यति लामो क्वेसन आउँदैन. मोमेन्टम रिमेन कन्जर्भ. रकेट फेरि मुभ गरिराखे, रकेट मुभ गरेको हुनाले त्यसको इनिशियल मोमेन्टम बराबर फाइनल मोमेन्टम भन्नुपर्छ. 30 र 40 भनेको छ, कहाँ 30 ले हिँड्यो भनेको छ? कीर्तन भन त. स्टेशनरी मास भएन लिनुपर्छ. स्टेशनरी मास भएन भने एमबी लिनु. करेक्ट. तिम्रो प्रोजेक्टाइलमा पनि छ धेरैवटा क्वेसन. हेर्नु अब त्यहाँ प्रोजेक्टाइलमा के भनेको छ? ग्रेटेस्ट हाइटमा एक्सप्लोड भयो भनेको छ भने इनिशियल मोमेन्टम तिमीले जस्तै दुई टुक्रा भन्यो भने तिमीले के गर्छौ? इनिशियल मास 2mu cos θ लेख्नुपर्छ. प्रोजेक्टाइलको ग्रेटेस्ट हाइटमा भेलोसिटी u cos θ इज इक्वल टु कति छ लेख. तिम्रो काम. त्यसकारण त तिम्रो काम भयो नि. मैले कन्जर्भेसन अफ लिनियर मोमेन्टम युज गर्न खोजेको. यहाँ भन्दा धेरै कुरा भनेन, यहाँ धेरै समय लस नगरौँ, यति नै भने. अब मैले फ्रिक्सनको कुरा गर्छु. फ्रिक्सनमा पनि धेरै थ्योरी कुरा हामीलाई थाहा छ. एप्लिकेसन टिपिकल एक्जाम्पलबाट मात्र स्टार्ट गर्छु. एक दुईवटा इन्फर्मेसन यहाँ बताउँछु. पहिलो इन्फर्मेसन के जान्न खोजेको भने
mu static, coefficient of friction static is greater than mu kinetic is greater than mu rolling. Coefficient of static friction is greater than coefficient of kinetic friction is greater than coefficient of friction. यो S भनेको static 2 MB कसरी आयो भनेको छ एकचोटि हेर त 1:1:2 भनेको चाहिँ ए मास m m र 2m भन्न मिल्छ भन त बाबु सुरज ठकुरी सुरज भन त m m र 2m भन्न मिल्छ मिलिसकेपछि यो दुईटालाई mu यसलाई mb mu1 mu2 यसलाई 2mb ल भन त सुरज बडा है ल अब यसपछि दोस्रो इन्फर्मेसन static friction is self adjusting force अनि अर्को इन्फर्मेसन के लेख्न खोजेको भने यहाँनिर if applied force is less than F limiting force of friction भन्दा कम भयो भने then frictional force is equal to F applied force. यो भयो भने frictional force is equal to applied force हुन्छ यति कुरा जानकारी गराए F बराबर म्यु आर भन्ने धेरै प्रयोग हुने फर्मुला तिमीलाई थाहा छँदैछ त्यसबाट स्टार्ट गर्न खोजेको एक्जाम्पलबाट सुरु गरे when a block is pushed on floor of coefficient of static and kinetic friction 0.4 and 0.3 until it just start to move and same force act continuously then acceleration will be of block will be A ma 1 meter per second square, B ma 2 meter per second square, C ma 3 meter per second square, D ma 4 meter per second square. यो FL भनेको के हो लिमिटिङ फोर्स अफ फ्रिक्सन यो FL भनेको लिमिटिङ फोर्स अफ फ्रिक्सन लिमिटिङ भनेको स्ट्याटिक को सबभन्दा बढी भ्यालुलाई लिमिटिङ भनिन्छ फर्स्ट पोइन्टमा के छ कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन इज ग्रेटर देन कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन इज ग्रेटर देन कोएफिसिएन्ट अफ रोलिङ फ्रिक्सन उद्देश्य विक्रम शाह अंकित रेग्मीलाई मैले FL भनेको लिमिटिङ फोर्स अफ फ्रिक्सन भनेको भयो बाउ ल अब म यहाँनिर हेर मैले के भनेको कुरालाई फेरि एकचोटि रिकल गर्न खोज्छु हामी हाम्रो डेली लाइफको कुरा गरौँ एकचोटि एउटा ब्लकलाई मैले ग्राउन्डमा तान्दै गएँ भने तान्ने बल बढ्दै जान्छ बढ्दै गएपछि जति बेलासम्म त्यो मुभ गर्दैन त्यति बेलासम्म बढ्छ अब मुभ गर्यो भने फ्रिक्सन घटिहाल्छ है स्ट्याटिक फ्रिक्सन को सबभन्दा बढी लिमिटिङ हामीले ग्राफ पनि बनायो होला 11 पढ्दाखेरि लिमिटिङ भन्यौ त्यसपछि मुभ गर्दाखेरि काइनेटिक फ्रिक्सन कम भइहाल्छ त्यसकारण अब यहाँ के भयो भने एउटा यो ब्लक छ यसलाई मैले बल लगाएँ लगाउँदा कति बेलासम्म लगाएँ मुभ नगरुन्जेलसम्म लगाएँ त्यसलाई भनिन्छ लिमिटिङ भनिन्छ है त्यति बेला भन्छ लिमिटिङ एफ लिमिटिङ अब त्यसो सेम फोर्स एक्ट कन्टिन्युअसली यो लगाइराखेँ मैले लगाएको फोर्स यति हो तर फ्रिक्सनल फोर्स यसलाई अपोज गर्ने फोर्स भनेको एफ काइनेटिक मात्र हो इज इक्वल टु एफआर लेख्न मिल्छ रिजल्टेन्ट भनेर लेखेको फेरि एकचोटि रिकल गरौँ मैले त्यो ब्लकलाई पुश गर्दै गएँ जति बेलासम्म मुभ गरेन त्यस बेला
मैले लगाएको फोर्स एफ लिमिटिङ र त्यसमा मैले लगाएको फोर्सलाई अपोज गर्ने त्यहाँ फ्रिक्सनल फोर्स एफ काइनेटिक। मैले त मुभ गर्दै गर्दै गएर 25 न्युटनसम्म लगाउँदा मुभ गर्यो, 25 न्युटन पुगेपछि फोर्स सडनली 15 न्युटन भइहाल्यो। फोर्स सडनली 15 भइहाल्यो, मैले 25 लगाएको मैले लगाएको यही हो, तर फोर्स फ्रिक्सनल फोर्स घटिहाल्यो। त्यसकारण अब हेर त, म्यू स्टैटिक इन्टु एमजी माइनस म्यू काइनेटिक इन्टु एमजी इज इक्वल टु एमए। एमएम काट देऊ, ए बराबर 0.4 माइनस 0.3 जी भयो। यसबाट 1 मिटर पर सेकेन्ड स्क्वायर। Example 2. A car moving with 20 meter per second whose engine is switched off. Engine switch off गरिदिने. Then car moving with 20 meter per second whose engine is switched off. Then find भने एक नम्बरमा maximum retardation, दोस्रोमा time to come to rest, तेस्रोमा distance covered, before coming to rest. If coefficient of friction is is 0.2, एउटा कार गइराखेको छ मुभिङ विथ 20 मिटर पर सेकेन्ड, इन्जिन अफ गरिदियो, स्विच अफ गरिदियो, इन्जिनलाई अफ गरिदियो भने तेल रेस्टमा आउँछ आउँदैन? ल गोकर्ण, एउटा कार मुभ गरिराखेको छ, इन्जिन सडनली अफ गरिदियो, इन्जिन अफ गर्यो भने केही समयपछि रेस्टमा आउँछ आउँदैन? के कारणले आउँछ? फ्रिक्सनको कारणले गर्दा। त्यो फ्रिक्सनले प्रोड्युस गर्ने रिटार्डेसन कति रहेछ, म्याक्सिमम रिटार्डेसन कति रहेछ भन्ने बित्तिकै फ्रिक्सनल फोर्स हामीले जानेको अनुसार एक नम्बरमा एफ अफ फ्रिक्सन इज इक्वल टु एमए। ए भनेको रिटार्डेसन, फ्रिक्सनल फोर्स भनेको म्यू एमजी हुन्छ है, इज इक्वल टु एमए। यसकारण यो क्यान्सल भयो और ए बराबर म्यू भनेको 0.2 इन्टु 10 इज इक्वल टु 2 मिटर पर सेकेन्ड स्क्वायर। त्यो कारमा प्रोड्युस होने मैक्सिमम रिटार्डेसन इज 2 मीटर पर सेकेन्ड स्क्वायर। रिटार्डेसन हो यो, फेरि नेगेटिभ लेख्नुपर्छ अहिले काम लागेको बेला एप्लिकेसनमा। एक नम्बर टाइम टु कम टु रेस्टमा आउनलाई लाग्ने समय भन्ने बित्तिकै हेर त 0 इज इक्वल टु लेख्नु पर्यो u माइनस एटी। यसकारण t इज इक्वल टु u बाई ए। u भनेको 20 बाई 2 इज इक्वल टु 10 सेकेन्ड। तेस्रो नम्बरमा डिस्टेन्स कभर्ड बिफोर कमिङ टु रेस्ट। हामीलाई जाँचमा यो त निकाल्नै पर्छ। निकालिसकेपछि डिस्टेन्स निकाल्नु छ भने फाइनल भेलोसिटी 0 इज इक्वल टु u स्क्वायर माइनस 2as। यसबाट और s इज इक्वल टु u स्क्वायर बाई 2a इज इक्वल टु 20 को स्क्वायर बाई 2 इन्टु 2। यसबाट 400 बाई 4 इज इक्वल टु 100 मिटर। जे चाहियो तिम्रो आवश्यकता अनुसार निकाल्न सक्छौ भनेर मानेको। मैले यति मात्र सिकाउन खोजेको, मेन सिकाउन खोजेको यो फ्रिक्सन जसले गर्दा कारलाई रेस्टमा ल्याउँछ र यसकारण फ्रिक्सनले गर्दा हुने प्रोड्युस हुने म्याक्सिमम रिटार्डेसन इज दिस मच। भयो नम्बर नेक्स्ट। When a block is placed on slab as in figure, यहाँ एउटा स्ल्याब छ अरे, त्यसमाथि ब्लक छ। यो स्ल्याब हो, यो ब्लक हो। यसको म्याक्सिमम एज इन फिगर
maximum acceleration of slab if both move together is if mu is coefficient of friction between block and slab. Block or slab based on coefficient of friction mu छ भने maximum acceleration produced on slab is भनेर a मा mu g, b मा g by mu, c मा mu square g, d मा g by mu square. अब कहिले काहीँ यस्तो क्वेशनलाई डाइमेन्सनबाट पनि चेक गर्न मिल्छ है, डाइमेन्सनबाट पनि चेक गर्न मिल्छ, तर अहिले मिलेन, अहिले गडबड भयो। म्याक्सिमम एक्सेलरेसन भनेको हुनाले a को भ्यालु निकाल्नु छ, त्यसकारण सबैको LT इन्भर्स 2 नै भयो, मिलेन। b भन्यो, कसरी भन्यो, गेस गरेर भन्यो कि त्यतिकै भन्यो, हेर त यो स्ल्याब है, देखिरहेछौ तिमीले, यो स्ल्याब यता तान्यो भने यसमा यो इनर्सियाको कारणले कता जान खोज्छ, MA यता जान खोज्छ है, फ्रिक्सन यता लाग्छ, F अफ फ्रिक्सन। मुभ टुगेदर हुनलाई कन्डिसन के छ, मुभ टुगेदर सँगसँगै मुभ गर्नको लागि यो फ्रिक्सनल फोर्स MA एकदम जोडले तान्यो भने त ब्लक भइहाल्छ यता, तर हाम्रो कन्डिसन के हो भने मुभ टुगेदर को लागि A max is equal to maximum acceleration अथवा MA max is equal to फ्रिक्सनल फोर्स हुनु पर्यो। यसबाट MA max is equal to mu mg, mm काटिन्छ, त्यसले के इम्प्लाई गर्छ, A max is equal to mu g। तिम्रो लेखेको भनेको कुरा मिल्यो त? एकजना विद्यार्थीले भनेको छ B भनेर, मिल्यो त? कीर्तन जोशी गेस गरेर भनिदियो है, गेस गरेर अलिक कम भन, बुझ्ने बानी बसाले क्या तिमी पढ। म्याक्सिमम एक्सेलरेसन भनेको मतलब हामीले यसलाई तान्दै गयौँ भने, ब्लकलाई तान्दै गयौँ भने, जोडले तान्यो भने त हेर त, जोडले तान्यो भने त यो त उता गइहाल्छ नि हैन। त्यसकारण एक्सेलरेसन बढाउँदै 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 गइसकेपछि म्याक्सिमम कतिसम्म हुन सक्छ ताकि दुईटा सँगसँगै मुभ गरोस्। परमेश्वर अधिकारी ठिक हेर्यो, सुनाएको नि मसँग, हेर त यो एउटा स्ल्याब छ, स्ल्याब माथि ब्लक राखिएको छ, यसरी राखिएको छ, मैले स्ल्याबलाई तान्दैछु, स्ल्याबलाई यता तान्यो भने इनर्सियाको कारणले यो यता जान्छ, MA max मैले बढ्दै जान्छ, यता गयो भने फ्रिक्सन छैन भने त जति सुकै सानो भए पनि गइहाल्छ, त्यसकारण यो यता जान खोज्यो भने फ्रिक्सन यता लाग्छ। फ्रिक्सन भने त बढ्दै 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 गएर कतिसम्म बढ्छ, लिमिटिङ छ। मास कसको हो, मास यसको हो, स्ल्याब के ब्लकको हो, जसमा हामी हेरिराखेका छौँ त्यसैको मास हुन्छ। सन्दीप रोकाया, मास कसको भन्दाखेरि जसको हामीले लिइरहेको छौँ, यसको त एक्सेलरेसन छ मतलब छैन, यो एक्सेलरेसन भनेको यहाँ इम्पार्ट हुन्छ, त्यसकारण यसकोमा लाग्ने म्याक्सिमम इनर्शियल फोर्स बराबर फ्रिक्सनल फोर्स हुनु पर्यो। ल भन सन्दीप रोकाया, भन त बाबु, A max बराबर फ्रिक्सनल फोर्स हो म्यू एमजी। A सानो हुन्छ, A सानो भनेको फ्रिक्सन अनुसार फरक हुन्छ, एकदमै धेरै फ्रिक्सन छ भने बढी नै 2-3 पनि हुन सक्छ, त्यो कति हुन्छ, सेम हुन्छ। एक्सेलरेसन सेम हुन्छ, सँगै मुभ गर्नलाई सेम हुन्छ, डिफरेन्ट भयो भने गर्न बाँकी छ, म गराउँछु नि, म डिफरेन्ट टाइममा मैले भनिसकेँ, बारम्बार भनिरहेको छु, म सकभरि धेरैभन्दा धेरै इन्फर्मेसन किताबमा भएका एप्लिकेसन्सहरू कम्तीमा बनोस् भन्ने हिसाबले गर्छु। त्यसपछि हेरौँला, एक्सेलरेसन त ब्लकको निस्केन र सर ब्लकको एक्सेलरेसन कति हुन्छ ताकि दुईटा सँगसँगै मुभ गरे भनेको छ। ब्लकको एक्सेलरेसन र स्ल्याबको एक्सेलरेसन दुईटैको बराबर हुन्छ नि बाबु नारायण अधिकारी। मैले स्ल्याबमा दिएको एक्सेलरेसन भनेको ब्लकको सँगसँगै मुभ गर्नलाई कन्डिसन के हो, दुईटाको सेम एउटै के अरे एक्सेलरेसन सेम हुन्छ। नारायण भन त, नारायण पौडेल, दुईटाको एक्सेलरेसन सेम भयो भने मात्रै सँगसँगै मुभ गर्छ, यहाँ त्यही भनेको छ नि, मुभ टुगेदर भनेको छ नि त है। एक त दुईटा सँगसँगै मुभ गर्नलाई म्युजी हुनु पर्दो रहेछ। नम्बर 4, a block of mass
4 kg is placed on floor of coefficient of friction 0.3, then block is pushed by a force eight Newton, then frictional force will be A मा 3 Newton, B मा 6 Newton, C मा 8 Newton, D मा 12 Newton. सी आन्सर एकदमै राम्रो भने प्रज्वल बेटवाल गर्नै पर्ने बुट्टे गर्नै नपर्ने क्वेसन हो। पहिला के गर्ने, फ्लोरमा राखेको छ एउटा ब्लक छ, यसमा यो फ्लोरमा राखेको छ, यसमा हुन सक्ने एफ लिमिटिङ कति हेरेर म्यु आर हुन्छ, म्यु भनेको 0.3, आर भनेको एमजी, 4 into जी भनेको 10, यसबाट 12 न्यूटन। अब हेर त एप्लाइड फोर्स इज 8 न्यूटन भन्ने बित्तिकै फ्रिक्सनल फोर्स इज इक्वल टु applied force is equal to 8 न्यूटन नै भयो। कति बेलासम्म हुन्छ भन्दाखेरि ओभरकम नगरुन्जेलसम्म, सधैँ होइन, ओभरकम नगरुन्जेलसम्म। फेरि ओभरकम गर्यो भन्दा फेरि रिजल्टेन्ट को कन्सेप्ट आउँछ, त्यसकारण ओभरकम नगरुन्जेलसम्म फ्रिक्सनल फोर्स र एप्लाइड फोर्स बराबर हुन्छ। नम्बर 5, a block of mass 10 kg is held stationary on vertical wall by applying force perpendicular to wall. A block of mass 10 kg is held stationary on vertical wall by applying force perpendicular to wall. The minimum force required to keep the block stationary if mu is 0.4 is A मा 100 न्यूटन, B मा 250 न्यूटन, C मा 450 न्यूटन, D मा 500 न्यूटन। मैले यहाँ सिकाउन खोजेको कुरा भर्टिकल वालमा बडी ब्लक रिमेन स्टेशनरी भनेको छ। यसको मिनिङ के हो एकचोटि मिनिङ बताउन खोजे। मैले मानौ यो मसँग त यो एउटा कपडाको देखियो 250 क्याल्कुलेट गरे सर, ल भेरी नाइस टेक्सिङ आयो। यो एउटा ब्लक छ, ब्लक माने मैले यसलाई थोरै बल लगायो भने सुल्ली भइहाल्छ, धेरै बल लगायो भने बसिहाल्छ। सबभन्दा कम कति बल लगायो भने इट रिमेन स्टेशनरी भनेको छ यो भर्टिकल वाल हो। यहाँ एउटा ब्लक छ, यसरी राख्यो स्टेशनरी भयो। स्टेशनरी के भयो भने हुन्छ भन त, अब के भयो भने यो ब्लक स्टेशनरी हुन्छ, यो ब्लक के भयो भने स्टेशनरी हुन्छ। हेर त मैले यहाँनिर एमजी तल लाग्छ, यसको फ्रिक्सनल फोर्स माथि लाग्छ र स्टेशनरी हुनको लागि वेट बराबर फ्रिक्सनल फोर्स हुनु पर्यो। फ्रिक्सनल फोर्स त बढी हुनै सक्दैन, लिमिटिङ भन्दा बढ्दैन भनिसकेका छौँ। त्यसपछि वेट भनेको ठाउँमा mg इज इक्वल टु म्यु, आर भनेको एफ हुन्छ है यहाँनिर, बिकज भनेर आर इज इक्वल टु एफ। आर भनेको नर्मल रियाक्सन हो, यो वालसँग एक्सन एफ लाग्यो भने रियाक्सन पनि एफ नै हुन्छ। यसकारण एफ इज इक्वल टु हामीसँग 10 into 100 भयो 10
10 kg 100 बाई म्यू भनेको 0.4 यो डेसिमल हटाइदिउँ यसबाट 250 न्यूटन भयो कहिलेकाहीँ आन्सर के होला भने 250 छैन 100 200 300 छ भने 300 नै हुन्छ है फेरि मैले जानेको 250 भने खोज्ने होइन 250 भन्दा तलको फोर्सले स्टेसनरी राख्नु सक्दैन 200 भन्दा 50 भन्दा माथि सबभन्दा सानो भ्यालु जुन छ त्यही एन्सर हुन्छ त्यसकारण कुरा के थाहा पाउनु पर्यो भने दुईटा इन्फर्मेसन एउटा कुरा रियाक्सनको बारेमा थाहा पाइराख्नु पर्यो रियाक्सन भनेको परपेन्डिकुलर टु सरफेस यो कन्ट्याक्टमा भएको यो सरफेससँग परपेन्डिकुलर लाग्ने फोर्सलाई रियाक्सन भनिन्छ अहिलेको केसमा रियाक्सन इज फोर्स बराबर एप्लाइड फोर्स बराबर भयो र त्यसपछि अरु त छँदैछ कन्डिसन भइहाल्यो भन त केही छ कन्फ्युजन भने फेरि बताउँछु सी हो भने सी त होइन बी रहेछ आन्सर सी तिमीले कसरी भन्यौ खगेन्द्र कार्कीले भनेको सी मिलेन वेट बराबर फ्रिक्सनल फोर्स वेट तल लाग्छ फ्रिक्सनल फोर्स माथि लाग्छ दुईटा बराबर भयो भने के भने प्रत्येक श्रेष्ठले के लेख्यो 100/0.4 भने डेसिमल हटाएर एउटा जिरो थपे अनि काटेको तिमीले क्याल्कुलेटर तिमीसँग छँदैछ नि किन चिन्ता गर्छौ फेरि भन्दै ठीक छ हेर त यो एउटा ब्लकलाई मैले यसरी धकेलेको छु भने यो वालले लगाउने रियाक्सन मैले लगाएको फोर्स बराबर हुन्छ है मैले लगाएको जति फोर्स लगाए त्यति बराबरको रियाक्सन हुन्छ त्यो रियाक्सनले गर्दा फ्रिक्सनल फोर्स जुन माथि लाग्छ त्यो फ्रिक्सनल फोर्स भनेको म्यू एफ हुने भयो र वेट त एमजी भइहाल्यो वेट र म्यू एफ र फ्रिक्सनल फोर्स बराबर भयो भने यो स्टेसनरी हुन्छ वेट बढी भयो भने स्लिप गरेर गइहाल्छ वेट कम भयो भने समस्या छैन फ्रिक्सनल फोर्स त लिमिटिङ भन्दा बढी एक्सिड हुँदैन भनेको छौं किनभने भयो भने त माथि मुभ गर्ने कन्डिसन आउँछ त्यो पोसिबलै हुँदैन नम्बर नेक्स्ट a block is placed at one end of 20-meter long plank. The plank is raised gradually, then it start to slide down. Plank raise gradually, then block start to slide down. Block है यो ईट भने मिलेन block start to slide down at 30 degree. If inclination is made 60 degree, then find एक नंबरमा एक्सेलरेशन दोस्रो नम्बरमा भेलोसिटी एट बटम त्यही चाहियो टाइम के चाहियो निकाल्न सक्छौं मैले एक्सेलरेशनको बारेमा मात्र सिकाउन खोजेको यहाँ मेन सिकाउन खोजेको एक्सेलरेशनको बारेमा मैले सिकाउन खोजेछु यो 30 डिग्रीमा जस्ट स्टार्ट टु स्लाइड भन्नाले के बुझ्छौ यसको नाम के हो यो प्लाङ्क छ प्लाङ्कलाई बिस्तारै रेज गर्दै गयो भने एकतिर उठाउँदै गयो भने 30 डिग्रीमा जस्ट स्टार्ट टु स्लाइड त्यसलाई के भन्छ एंगल अफ रिपोज त्यसलाई के भन्छ एंगल अफ रिपोज अल्फा इज इक्वल टु 30 डिग्री अब हेर त म्यू इज इक्वल टु 10 अल्फा इज इक्वल टु 10 30 एउटा रिजल्ट आउँछ आइसकेपछि तिम्रो भ्यालु कति आउँछ 0.57 अब हेर त यो इन्क्लाइन प्लेन छ यहाँ एउटा ब्लक छ अनि यसको एमजी सीधा तल लाग्छ एउटा कम्पोनेन्ट एमजी sin थीटा यता लाग्छ यो तल स्लाइड गरेको हुनाले फ्रिक्सनल फोर्स माथि लाग्छ रिजल्टेन्ट एमए यता छ त्यसकारण एक नम्बरको लागि हामीले के लेख्छौं एमए बराबर एमजी sin थीटा माइनस म्यू एमजी cos थीटा रियाक्सन भनेको एमजी cos थीटा म्यू आर हुन्छ है यहाँनेर यो थीटा भएको कारणले एमजी cos थीटा इज इक्वल टु रियाक्सन जसले गर्दा A is equal to G sin theta minus mu cos theta यो एउटा एडिशनल रिजल्ट यो फर्मुला भयो भ्यालु राखिदिन्छौ तिमी आन्सर आइहाल्छ यो हामीले फ्रिक्सन यो अगाडि काइनेमेटिक्सहरुमा
म्यू थिएन, त्यसकारण जी साइन थीटा मात्र ल्याएको थियौँ। अहिले एक थप कुरा भयो। दोस्रोमा भेलोसिटी चाहिएको छ भने v इज इक्वल टु रुट ओभर 2a इन्टु l, यसमा रुट ओभर 2 भइहाल्यो। ए भनेको जी साइन थीटा माइनस म्यू कस थीटा इन्टु एल त भइहाल्यो, सिम्प्लिफाई गरेर आन्सर आउँछ। अब मैले अपको कुरा गर्छु है, अपको कुरा माथि फाल्यो भने अफ द प्लेन, यदि यो ब्लकलाई यसरी फालिराखेको छ, यहाँबाट तिमीले मासतिर फाल्दियौ, मोसन यतातिर छ भने फ्रिक्सन पनि तल, एमजी साइन थीटा पनि तल, त्यति बेला ए बराबर जी साइन थीटा प्लस म्यू कस थीटा हुन्छ। ल हेर त एकचोटि टेक्सिङ आयरले के लेख्यो, 0.3366 mg भने के लेखे? यो एउटा माथि गयो भने यस्तो हुँदो रहेछ एक्सेलरेसन, तल आयो भने यस्तो हुँदो रहेछ एक्सेलरेसन। ल यति नै गरेँ। अब नेक्स्ट टाइम मैले भेलोसिटी के हुन्छ, भेलोसिटी कति हुन्छ भन्दाखेरि भेलोसिटी बढ्दै जान्छ, माथि जाँदा भेलोसिटी घट्दै जान्छ, भेलोसिटी माथि जाँदा भेलोसिटी घट्दै जान्छ। यो रिटार्डेसनको काम गर्छ। रिटार्डेसन माइनस लेख्नुपर्छ यसमा। हल्का फास्ट त अलिअलि भयो, हुन्छ नि। ल फर्मुला कसरी भयो कुन बाबु? विजय चौधरीले कुन फर्मुला कसरी भयो? v को फर्मुला v एरा त फर्मुलै छ त, v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as हुन्छ। u भनेको 0 भएको हुनाले a को भ्यालु राख्दियौ अनि s भनेको l लेख्दियौ। लेन्थ अफ द प्लेन इज इक्वल टु l। भेलोसिटी प्रतीक श्रेष्ठ लास्टको माथि गएको छ भने mg sin थीटा पनि तल र फ्रिक्सनल फोर्स पनि तल भएको हुनाले मैले सिधै लेख्दिएँ यो रिजल्ट जुन लेखाएको थियो हामीले ma बराबर mg sin थीटा प्लस फ्रिक्सनल फोर्स भनेर म्यू mg cos थीटा अनि यसबाट mm कमन लिएर काट्दियो भने g sin थीटा सिधै लेख्दिएँ। भन त विपिन खाती एकचोटि हेर त, mm काट्दिएँ, g कमन लिदिएँ, sin थीटा प्लस म्यू cos थीटा भनेर। 1 को भनेको हेर त, तल आउँदाखेरि mg तल sin थीटा तल, फ्रिक्सन माथि, नेट डाउनवर्ड फोर्स भनेको यति भयो इज इक्वल टु ma। सिम्प्लिफाई गर्ने काम के हुनु भइहाल्यो। पर्फेक्ट हुन्छ। वर्किङ एनर्जी पावरमा आउँछ नि, तिमी चुपचाप लागेर पढ, जे पढाएको छ त्यो पढ न, तिम्रो काम आउँछ नेक्स्ट टाइम। ओके, थ्याङ्क यू भेरी मच, विल सी नेक्स्ट टाइम।